मानव जातिको विकास क्रमको पछिल्लो 4000 वर्षको इतिहासमा झन्डै 3500 भन्दा बढी वर्ष युद्धमा बिताएको छ मानिसले थोरै मात्रै शान्तिकालमा बितेको छ त्यसरी समाज अगाडि बढेको छ र शान्तिको महत्व मानव जीवनको महत्व युद्धबाट परिभाषित छ त्यसले मात्रै राम्रोसँग बुझ्न सक्दछ आज कमरेड सुदन किरातीको एउटा जेल जीवनसँग सम्बन्धित संस्मरण जो यथार्थमा आधारित छ उहाँ आफैले भोगेको घटनाक्रम हो हामी सबैलाई त्यसले एक खालको उत्तेजन दिएको छ अब मन्त्री या राष्ट्रपति चाहिँ अब सुदनको निम्ति ठुलो कुरो रहेन माननीय हुनुहुन्छ मन्त्री त भइ नै हाल्नुहुन्छ हुनसक्छ राष्ट्रपति पनि हुने नजिकै छ तर मलाई लाग्छ त्यो जेलमा उहाँले एउटा उद्देश्यको निम्ति समर्पित भएर जुन भाव पल पलमा जीवन र मृत्युको दोसाँधमा बसेर जे अनुभूत गर्नुभयो प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि त्यो स्तरको मानवीय जीवनको गहिराईको अनुभूति चाहिँ गाह्रै हुन्छ भन्ने मलाई लाग्छ तर पनि उहाँ मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ यो कुरा चाहिँ मैले प्रष्ट देखेको छु र उहाँलाई शुभकामना पनि भन्न चाहन्छु कमरेड तथा मान्य सुदन किराती अरू सबै कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू त्यसो त शान्ति सम्झौतामा आएपछि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने क्रमसँगै थुप्रै पुस्तकहरू मैले लोकार्पण गर्ने विमोचन गर्ने मौका पाएँ जनयुद्धसँग सम्बन्धित थुप्रै कथाहरू संस्मरणहरू उपन्यासहरूको पनि मैले लोकार्पण गरेँ तर आज कमरेड सुदन किरातीको यो पल पलको मृत्यु र त्योसँग सम्बन्धित यो लोकार्पण कार्यक्रम जुन रूपमा प्रस्तुत गरियो यो मेरो लागि पनि पहिलो र अविस्मरणीय रह्यो म कमरेड सुदन किराती कमल ढकाल र यसलाई प्रकाशनमा सहयोग गर्ने सबैलाई पार्टीको तर्फबाट मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु बधाई भन्न चाहन्छु मैले अहिले धेरै भन्न सक्ने स्थिति भएन अलि वातावरण धेरै नै भावुक र संवेदनशील पनि भयो मैले यस्तो सोचेको थिइनँ सुदनजीले अस्ति भनिदिएको भए यस्तो नाटक जस्तो गरी पनि प्रस्तुत गरिँदैछ है लोकार्पणमा भनेको भए मैले एउटा माइन्ड मेकअप गरेर आउँथेँ होला एकैचोटि आएर यहाँ अँध्यारोमा यति डरलाग्दो किसिमले प्रदर्शन गरिदिएपछि चाहिँ मलाई धेरै गाह्रो भएको छ तर पनि यो मैले भने मेरो थुप्रै विमोचन र लोकार्पण मध्ये यो पहिलो र अविस्मरणीय बन्न गयो यो हामी सबैलाई पनि यसले भावुक र संवेदनशील बनाएकै छ जनयुद्धसँग सम्बन्धित शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित यस्ता हजारौँ संस्मरणहरू हजारौँ यथार्थमा आधारित पक्षहरू रहेका छन् र यसको जुन स्तरबाट उत्खनन हुनुपर्ने हो यसको अन्वेषण हुनुपर्ने हो र समाजमा स्थापित गर्नुपर्ने हो त्यस्तो हुन सकेको छैन
एकदमै कम मात्रै भएको छ मानिसहरूले यसको महत्तालाई यसको गहिराईलाई मानिसले मानिस भएर जन्मेपछि जीवनलाई कसरी व्यतीत गर्ने भन्नेसँग सम्बन्धित त्यही कुरा को त्यो भन्दा ठुलो गहिराईमा यता आधुनिक नेपाल निर्माणको सन्दर्भमा अरु छ जस्तो मलाई लाग्दैन शान्तिको महत्त्व युद्धमा सहभागीहरूलाई जति गहिरो गरी थाहा हुन्छ अरुलाई हुँदैन भनिन्छ मानव जातिको विकास क्रमको पछिल्लो 4000 वर्षको इतिहासमा झन्डै 3500 भन्दा बढी वर्ष युद्धमा बिताएको छ मानिसले थोरै मात्रै शान्तिकालमा बितेको छ त्यसरी समाज अगाडि बढेको छ र शान्तिको महत्त्व मानव जीवनको महत्त्व युद्धबाट परिभाषित छ त्यसले मात्रै राम्रोसँग बुझ्न सक्दछ आज कमरेड सुदन किरातीको एउटा जेल जीवनसँग सम्बन्धित संस्मरण जो यथार्थमा आधारित छ उहाँ आफैले भोगेको घटनाक्रम हो हामी सबैलाई त्यसले एक खालको उत्तेजन दिएको छ जनयुद्धमा हामी त्यसरी लाग्दा लाग्दै पनि हामी सबै नै कुनै पनि बेला मृत्यु वरण गर्नुपर्दछ हामीले सुरुमा त्यो संकल्प लिँदाखेरि नै मृत्यु या मुक्ति दुईटा मध्ये एउटा भनेर हामीले संकल्प लिएर सुरु गरेको हो त्यहाँ त्यो अभियानमा सहभागी जो कसैलाई पनि मृत्यु चाहिँ कुनै पनि बेला आउँछ भन्ने कुरा र अप्ठ्यारा क्षणहरू जेल नेल यातना सबै खालका भोगाईहरू भोग्ने मानसिक तयारीका साथ नै त्यो आन्दोलनमा लागेको हो तर मैले के भन्न चाहिराखेको छु भने जीवनको महत्त्व जीवनप्रतिको अनुराग संवेदना त्यसको गहिराई त्यसको उचाइ त्यो कठिन दिनमा जति थियो अहिले छैन अहिले हामी सुरक्षित छौँ छन त भौतिक रूपले हामी मन्त्री प्रधानमन्त्री माननीय पनि भएका छौँ तर जीवनको आनन्द अनुभूति भनौँ या जीवन बोध त्यति बेला जो गर्वको साथ हामीले आफ्नो जीवनको औचित्य र अर्थ परिभाषित गर्थ्यौँ अनुभूत गर्थ्यौँ अहिले हामीलाई गाह्रो परिरहेको छ यो जीवनको सार्थकता यसको औचित्य यसमा गर्वबोध गर्न गाह्रो भएको छ प्रधानमन्त्री भएर पनि मन्त्री भएर पनि माननीय भएर पनि जनयुद्धका ती दिनहरूमा हामी समाजको परिवर्तनको निम्ति मानव जातिकै हितको निम्ति उदात्त ढङ्गले सम्पूर्ण त्यागसहित सम्पूर्ण रूपले समर्पणसहित कुनै व्यक्तिगत स्वार्थ पद प्रतिष्ठाको निम्ति थिएन सिङ्गै राष्ट्र समाज मानव जातिको निम्ति हामी सबभन्दा उचाइमा बसेर काम गरिरहेका छौँ भन्ने अनुभूति हामीलाई हुन्थ्यो यति ठुलो गर्व हामी एक्लै जङ्गलमा हुँदा पहाड उकाला ओह्राला भिर पाखा नदी नाला सबैमा एक्लै हिँड्दा पनि हामी लाखौँ करोडौँ मानिसको निम्ति अरबौँको निम्ति काम गरेको र उनीहरूसँगै हिँडेको अनुभूत हुन्थ्यो अहिले हामी लाखौँ करोडौँ मान्छेका बिचमा छौँ तर एक्लो एक्लो महसुस हुन्छ आजभोलि कहिलेकाहीँ एक्लै पो परिहाल्छ त्यस कारण जीवन बोध पनि वास्तवमा एउटा उदात्त भावनाका साथ महान कामको निम्ति समर्पित छु भनेर आफूलाई लाग्दा हुने अनुभूति र हामी कहीँ पदको निम्ति प्रतिष्ठाको निम्ति व्यक्तिगत स्वार्थको निम्ति त काम गरिराखेका छैनौँ भनेर हुने अनुभूतिमा आकाश जमिनको फरक हुँदो रहेछ फेरि पनि उहाँले संस्मरणमा भने जस्तै हाम्रो समाज रूपान्तरणको सामाजिक न्याय र समाजवादको यात्रा हामीले छोडेका छैनौँ हामी बाँचिराखेका छौँ हामी रात दिन खटिराखेकै छौँ भने त्यही सपना दिमागमा भएकै कारणले हामी अगाडि बढिराखेका छौँ नत्र दिनदिनैको आज भोलिकै मात्रै दिनचर्या हेर्ने हो भने हामीलाई गर्वानुभूति छैन हामीलाई आनन्दको अनुभूति पनि छैन
जीवन को महत्व महान हो मेरो भन्ने पनि अनुभूति कमजोर परेको छ खाली हामी फेरि पनि त्यो महान यात्राकै प्रक्रियामा छौं यो एउटा घुम्तीमा हामी आएको हो एउटा मोडमा एउटा बिसौनीमा हामी बसेका छौं हाम्रो यात्रा जारी छ हामी जाने समाजवादमै हो हामी त्यहाँ पुग्ने लक्ष्यमा छौं भन्ने कुराले नै फेरि हामीलाई अहिले पनि दुःख गर्न कष्ट गर्न मेहनत गर्न उत्प्रेरित गरिरहेको छ मलाई लाग्छ यहाँ आज सुदन किरातीको यो संस्मरणलाई कलाकारहरूले बडो जीवन्त ढंगले प्रस्तुत गर्नुभयो म कलाकार भाई बहिनीलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु बुवाको भूमिका गर्ने कलाकारलाई पनि जसले बडो जीवन्त रूपले प्रस्तुत हुनु भएको छ त्यसकारण यो सांस्कृतिक रूपान्तरण या सांस्कृतिक चेत यथार्थ परक भयो भने त्यसमा शक्ति अर्कै हुन्छ त्यो कृत्रिम काल्पनिक मात्रै हुँदा त्यसको शक्ति र यथार्थमा आधारित कथा र अनि बेजोड प्रस्तुति जीवन्त प्रस्तुति हुँदा त्यसले दिने तागत त्यसको तागत रूपान्तरणको तागत पनि धेरै नै ठुलो हुन्छ आज यो संस्मरण र यो प्रस्तुतिबाट त्यस्तै सांस्कृतिक सन्देश गएको छ मलाई लाग्छ कमल ढकालले भने जस्तै अब अरू आउने दिनमा पनि यस खालका सामग्रीहरू तयार हुँदै जानेछन् सुदन किराती आफै एउटा असाध्य जल्दोबल्दो युवा नै हुनुहुन्छ अझै पनि उहाँले अहिले नै माने रचनाहरू निर्माण गर्ने र प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ र सफलताको सिँढी चढ्दै हुनुहुन्छ राजनीतिमा अब मन्त्री या राष्ट्रपति चाहिँ अब सुदनको निम्ति ठुलो कुरो रहेन मान्ने हुनुहुन्छ मन्त्री त भइ नै हाल्नुहुन्छ हुनसक्छ राष्ट्रपति पनि हुने नजिकै छ तर मलाई लाग्छ त्यो जेलमा उहाँले एउटा उद्देश्यको निम्ति समर्पित भएर जुन भाव पल पलमा जीवन र मृत्युको दोसाँधमा बसेर जे अनुभूत गर्नुभयो प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि त्यो स्तरको मानवीय जीवनको गहिराईको अनुभूति चाहिँ गाह्रै हुन्छ भन्ने मलाई लाग्छ तर पनि उहाँ मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ यो कुरा चाहिँ मैले प्रष्ट देखेको छु र उहाँलाई शुभकामना पनि भन्न चाहन्छु र आउने दिनमा उहाँबाट अझ राम्रा रचनाहरू संस्मरणहरू कथाहरू तयार हुनेछन् भन्ने विश्वास र घोष राइटिङलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु धन्यवाद अभिवादन